गत साता अविरल वर्षापछि आएको पहिरोका कारण त्रिवेणी राजमार्गको माथिल्लो खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। राजमार्गको मेल्चिया कटारी कटारी बेतेनी खण्ड आंशिक रूपमा सञ्चालनमा आए भने बेतेनी घुर्मी खण्ड पूर्ण रूपले अवरुद्ध छ। बेतेनी घुर्मी खण्ड 25 किलोमिटर अन्तर्गत कटारी नगरपालिका 11 ठाँटी भन्ज्याङ र लप्सेको भिरसहित दर्जन बढी स्थानमा पहिरो गइरहेको छ। ठाँटी भन्ज्याङ सडक नै बगेको र लप्सेमा माथिबाट पहिरो खसेर अवरुद्ध छ। वडा नम्बर 11 वडाध्यक्ष दीपक बुढा छेत्री। नगरपालिका वडा नम्बर 11 यो सिद्धिचरण राजनगरको ठाँटी भन्ने ठाउँबाट ठाँटी चाहिँ अहिले पूर्ण रूपमा भत्किएर खेती भएको अवस्था छ। अब यो भत्किँदाखेरि अब ओखलढुङ्गा सोलु र खोटाङ तिनवटा जिल्लालाई चाहिँ यसले पूर्ण रूपमा यातायातबाट वञ्चित बनाएको छ भने घुर्मीसम्मको सडक योभन्दा अगाडिको सडकलाई चाहिँ खोल्ने कार्य भइरहेको छ। कटारी नगरपालिका सडक डिभिजन लान र चाहिँ यहाँ वडा लगायत स्थानीयवासीहरू सबैजना मिलेर यसलाई चाहिँ सुचारू गर्ने कार्यमा हामी लागिरहेछौँ र लगभग यो सुचारू हुनलाई अब एक हप्ताभन्दा अझ बेसी लाग्ने देखिन्छ किनकि यसको सबै गइसकेको छ र यसलाई हाइट कटिङ गरेर तर बेस निकाल्नुपर्ने भएकोले गर्दाखेरि लगभग हामीले एक हप्तादेखि 10 दिनसम्म अझै पनि यो सडक सुचारू गर्नलाई लाग्ने समय भएको छ। नगरपालिकाले तपाईँले के पहल गर्नुहुन्छ? नगरपालिकाले अहिले यहाँबाट स्थानीय हिसाबले र नगरपालिकाले यसलाई यो सडक सुचारू गर्नको लागि चाहिँ यो मेसिनदेखि लिएर यो अगाडिको भागलाई चाहिँ 14 नम्बरदेखि यतापट्टि आउने सडकलाई चाहिँ मेसिनदेखि लिएर यहाँ जनशक्ति कटाउने काम चाहिँ नगरपालिकाले चाहिँ संयुक्त रूपमा सडक डिभिजन लान र कटारी नगरपालिका दुइटैले चाहिँ अगाडि बढाइरहेको छ। सिद्धिचरण राजमार्गको वर्षेनी करोडौँ रुपियाँ खर्चेर मरमत गरिरहेको छ। कटारी घुर्मी सडक खण्ड अवरुद्ध हुँदा माथिल्लो जिल्ला खोटाङ सोलुखुम्बु ओखलढुङ्गामा खाद्यान्न लगायतका सामग्री अभाव हुन थालेका छन् भने यात्रुहरू ठुलो समस्यामा परेका छन्। राजमार्ग अवरुद्ध हुँदा माथिल्लो सगरमाथाका लागि आपूर्ति गरिने खाद्यान्न लत्ता कपडा लगायत दैनिक उपभोग्य वस्तु ढुवानीमा समस्या छ। माथिल्लो सगरमाथाका सोलु ओखलढुङ्गा र खोटाङ जिल्लाका लागि उदयपुरको व्यापारिक केन्द्र कटारीबाट दैनिक उपभोग्य वस्तुको आपूर्ति हुने गरेको थियो। कटारी नगरपालिकाले सडक सुचारू गर्न पहल गरिरहेको छ। कटारी नगरपालिकाका उपप्रमुख उपमेयर भीमकुमारी राउत। बाटो चाहिँ अवरुद्ध भएर जनजीवन अस्तव्यस्त भएको छ। यसलाई यो जनजीवनलाई कसरी सहज तुल्याउनको लागि हामी सडक विभागसँग पहल गरेर नगरपालिकाले तेल खनेर जेसिबी एक्सकाभेटर खोजेर हामीले यो अहिले काम लगाइरहेको छौँ र सडकको डिसाइफलाई पनि मैले त्योदेखि फोन गरेर बोलाइरहेको छु। यहाँ यस ठाउँमा हेरेर गएर रिपोर्टिङ गर्ने बजेट हाल्ने र यो ठाउँलाई कसरी चेन्ज गरेर कताबाट लैजाने यो सडक चाहिँ यो ठाँटीको आसपासको सधैँभरि भत्किने सधैँभरि राज्यको अरबौँ पैसा क्षति भइसकेको अवस्था छ। त्यस कारणले यसलाई वैकल्पिक सोच बनाएर राज्यले नै सोच्नुपर्छ। यो सिद्धिचरण राजमार्ग कटारी मिर्चिया घुर्मी बाट चाहिँ ओखलढुङ्गा सोलु खोटाङ यो तिनवटा जिल्लालाई प्रभावित बनाएको छ यो सडकले र अहिले पनि व्यापारीहरू यो बर्खाको बेलामा सामानहरू ढुवानी गर्न सकेका छैनन् र बिरामीहरू उपचार गर्नसम्म जान सकेका छैनन्। यो अवस्थालाई राज्यले हेरोस् र राज्यले केही वैकल्पिक सोच बनाएर अगाडि बढोस् भन्न म राज्यलाई सरकारलाई म अनुरोध गर्न चाहन्छु। र अहिले पनि यहाँको अवस्था भनेको यो अब 10-15 दिनमा पनि हुनसक्छ कि सक्दैन भन्ने अवस्था छ। यहाँको पहिरो यहाँको यो विकट भिरले गर्दाखेरि यो राज्यले यसलाई नजर लायो भनेदेखि यसको वैकल्पिक उपाय हुनसक्छ। नगरपालिकाले के गरिरहेछ? नगरपालिकाले त अब सडक डिभिजन कार्यालय लानलाई सडक विभागलाई जेसिबीहरू पठाएर उसलाई हामीले चाहिँ प्राविधिकहरू खटाउनु पर्यो काम अगाडि बढाउनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। नगरपालिकाले पनि स्क्याभेटरहरू
लाई तेल हालिदिने काम हामीले गर्छौँ र तेल हालेर अनि नगरपालिकाकै चाहिँ सहयोगमा अगाडि काम बढाइरहेको छ। राजमार्ग अन्तर्गत कटारी घुर्मी सडक खण्डमा गएको पहिरोका कारण सडक अवरुद्ध छ। सडक सुचारू गर्न एक साता लाग्ने डिभिजन सडक लाहानका प्रमुख विनोद शाहले बताउनुभयो। होइन, दुई तिन दिन, चार दिन, पाँच दिन टाइम दिनुभन्दा काम गरेर आउनुहोस् क्या। मैले अस्ति दुई दिनमा खोल्न भनेको थिएँ, सकिएन। दुई तिन दिनमा मेसिन आयो भने त चाँडै खोल्छ। कति जति लाग्छ सर? अब हामी अझै करिब एक हप्ता लाग्छ भनिरहेको छौँ। होइन, एक हप्ताभित्रमा खोल्न सकिन्छ कि भनेर लागिरहेको छ मलाई। बेसी नै दिएपछि एक हप्ताभित्र भन्छ।